घाँस यहाँ बारीतिर यसो घाँस भयो त यहीँ काट्यो नि आनन्दै सिधै नानीहरू छन् दुश्मन पर्छ काउलो खाँदै खान्न त्यो काउलो टमिला समिला काटेर लजान्न काँसी ल्याउनु त जानु खाए खान्छन् नखाए त्यसो भयो घाँस काट्न फेरि आउने फेरि उड्ने भन्न त बरु त्यो त बाख्ली हो क्या बाख्ली चाहिँ फरक फराउनु भयो हड्डी सड्डी न थाम्छ क्या तिनीहरू दिउँसो काट्नु नमान्नु त्यो झर्छ सबतिर मैला हाल्छ जानु यतातिर
46 काठै छैन भरे यहाँ हाल उहाँ हाल भन्थ्यो बाहिरबाट हाल आराम त यताबाट हाल्न उसको घर अनि जाने हो नि यिनीहरू के अरे यतापट्टि त्यो हाम्रो रेशम दाईको घर के त्यो